हेलो गाइस नमस्ते अस्सलाम वालेकुम वेलकम बैक टू MSA के न्यू अनदर ब्लॉग। गाइस आजको ब्लॉग मेरो लागि बहुत सरप्राइज वाला थियो। के सरप्राइज थियो इन्ट्रो हेर्नुस अनि त्यसपछि म भन्छु। तो कैसे के सरप्राइज थियो म हजुरलाई भन्छु। म आज ब्लॉग शूट गर्न गएको थिएँ रामगढतिर अनि मलाई मेरो साथी मेरो बेस्ट फ्रेन्डको हिजोदेखि मेसेज आइरहेको थियो। म सलमान मैले उसको लागि एउटा भिडियो बनाइदिएको थिएँ कि मतलब ऊ गएँ काठमाडौँ होइन अनि मसँग कुरै नगर्ने अनि त्यति बिजी हुने भयो अनि मैले हिजो अस्ति नै एउटा टिकटक बनाएको थिएँ, म यहाँ हालिदिन्छु हेर्नु होला। मैले उसलाई कल गर्थेँ उसले मलाई इग्नोर गरिरह सलमान बेस्ट फ्रेन्डको कल आइरह काट्दैन त के हेरेर अनि उसले हेरि होइन स्टोरीहरूमा अनि मलाई मेसेज गरिन्। मलाई थाहा तिमी रिसर्च छौ भनेर अनि म तिम्रो लागि एउटा सरप्राइज पठाइदिन लाग्छु। विनोदको घरमा गएर लग्नु भनिरहेको थिएँ अनि बिहानदेखि कलका कल आइरहेको थियो। ल त ल म अहिले यहाँ रामगढमा छु, अहिले म आउँछु भनेर अनि म अनि ब्लग सुट गरेर अनि ठ्याक्कै आएको थिएँ अनि मैले उसलाई कल गरेँ। ल ल विनोदको घर गएर घर लगाऊ भने अनि म गएँ अनि विनोदलाई कल गरेर ब्लग सुट गरेर आएको थिएँ ठ्याक्कै। अनि त्यसपछि के भयो ब्लगमा हेर्नुहोस्। हामी त्यहाँदेखि यहाँ एउटा विनोद भाइलाई भेट्न आएको। विनोद भाइ आउँदैछ। यो विनोद भाइ विनोद भाइ आएको छ यो हेलो भनिदिनु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो MSAK ब्लगलाई। ओ कडा कडा दिनु हल्का कुरा गर्छ भने त्यसपछि हजुरलाई भेट्छ। मैले थाहा पाएँ चलिन आजिन म थाहा पाएँ कस्तो आजिनले ब्लग बनाउनु पिट्नु पऱ्यो क्या पिट्नु पऱ्यो सरप्राइज खतरा मैले खत्तम मैले आज भन्छु कि थाहा पाएँ क्या नाचौँ भनेर क्या त्यहाँबाट यहाँ बोलाए शङ्का भइगयो कि शङ्का भएको थियो कडाला सरप्राइज भयो है गाई कडाला क्यार कडाला पादिनले के भन्थ्यो के पठायो अलि होइन मलाई त आफै आफू यहाँ हाने थिएँ अनि मैले यसलाई भिडियो बनाएँ मैले पनि गर्थेँ स्त्री हान्छु पाँच मिनटमा तल आउरे अनि मैले के भने भिडियो बनाएर बसौँ भने अनि यसले हाई मात्रै अनि छोड्दै बनाउनु त्यो पनि मैले बनाइरहेको थिएँ कि नाच नभए हामी जान लाग्छौँ कहाँ कहाँ जान मटका चिया खाने उसले भने त्यो म सुत्के तापछि बस पार्कदेखि डाइरेक्ट मटका चिया खानु जाम्न भने तिमी तर यिनी आएर हामीलाई सरप्राइज दिन र अब हामी डाइरेक्ट मटका चिया खानु जान त अब त्यही भेट्छौँ। हामी मटका चियाको ठाउँमा आइसक्यौँ। सलिनालाई त पुरा हाम्रो सिट पुरा प्याक छ ऊ यहीँ बसौँ न मटका मात्रै खान्छ चिया खान ऊ यहाँ बसौँ न ल बसौँ गाइस अब बस्छौँ चिया अर्डर गरौँ अनि खाऊँ अनि इन्जोय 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 स्माइल हेर्नु नै स्माइल स्माइल कोइला पुरा सेल्फी नै चाहियो चिया खायौँ हल्का कुरा सुरा गरिरहेको छ मलाई बहुत मेमोरीहरू याद आइरहेको छ कति जिबीको मेमोरी थियो रमाइलो भइरहेछ होइन यो यो ल तिमीले बनाइदियो हुँदैन यहाँ समा त यहाँ
Hello guys. What's up? We are in Mankachia and here are my friend. He just stopped me. Eh? Okay, I know. Ignore that shit, Ani. We are talking about our favorite place. We are talking about our favorite place. It's Mashkat. By the way, my last time tasting or hai na. Kina wani, maine aapula wani. I'm sad. Guys, I'm here. I'm so happy.